हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो आजको भिडियोमा तपाईँहरूलाई चाहिँ जुन यो गुगल म्याप हुन्छ त्यसलाई कसरी प्रोपरली युज गर्ने भन्ने चाहिँ बताउन लागेको छु। सो फर्स्टमा चाहिँ त्यसको लागि चाहिँ तपाईँको लोकेसनलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ होइन। सो राइट नाउ आइएम युजिङ आइफोन। त्यसको लागि चाहिँ सेटिङमा गएर चाहिँ जुन यो प्राइभेसी सेक्टरमा चाहिँ तपाईँको लोकेसन चाहिँ यो अफ छ होइन, चाहिँ अन गरिदिनुहोस् होइन। र त्यसपछि चाहिँ यो जुन म्याप ओपन गर्नुहोस् होइन। तपाईँले चाहिँ यदि इन्स्टल छैन भने चाहिँ इन्स्टल पनि गर्न सक्नुहुन्छ एप स्टोर अथवा प्ले स्टोरमा गएर होइन। सो गुगल म्यापमा त्यसरी ओपन गर्नुहोस्। त्यसपछि अहिले तपाईँको जुन मैले लोकेसन इनेबल गरेको भएर चाहिँ मेरो लोकेसन यहाँ देखाइरहेको छ होइन, मेरो होमको लोकेसन यहाँ देखाइरहेको छ। बट अब त्यसको तलपट्टि हेर्न सक्नुहुन्छ है लेटेस्ट इन द एरिया भनेर। फर इक्जाम्पल मलाई चाहिँ नजिकैको होटलहरू रेस्टुरेन्टहरू चाहिँ मलाई जानु मन लाग्यो होइन। अब त्यसको लागि चाहिँ के बुझ्न मन लाग्यो भने चाहिँ देख्न सक्नुहुन्छ है माथिपट्टि तपाईँको रेस्टुरेन्ट्स, होटल्स होइन, सपिङ, कफी सबै दिइराखेको छ होइन। फर इक्जाम्पल चाहिँ म रेस्टुरेन्टमा जान मन लाग्यो, मलाई चाहिँ यो ठाउँमा चाहिँ म नयाँ छु भने चाहिँ त्यसको लागि चाहिँ रेस्टुरेन्टमा क्लिक गर्नुहोस् होइन। र त्यसपछि यहाँ देख्न सक्नुहुन्छ है सबैभन्दा नजिकै भनेको 400 मिटरको डिस्टेन्समा चाहिँ तपाईँको हङ्ग्री आई रेस्टुरेन्ट भन्ने छ। त्यसको चाहिँ फोटोहरू पनि यसरी देख्न सक्नुहुन्छ है होइन। यो चाहिँ तपाईँको हङ्ग्री आई। त्यस्तै गरेर तपाईँ डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ होइन, यसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कल गरेर यसरी तपाईँले यो नम्बरमा डाइरेक्ट कल गर्न सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ थोरै योभन्दा टाढा चाहिँ 900 मिटरको डिस्टेन्समा तपाईँको न्यू हिमालय रेस्टुरेन्ट छ होइन। फेरि 400 मिटरको डिस्टेन्समा चाहिँ जय भयर रेस्टुरेन्ट एन्ड फ्रेस हाउस भन्ने छ होइन। त्योभन्दा नजिकै पनि अझै 350 मिटरमा हिमालयन रेस्टुरेन्ट छ होइन, पूर्णिमा रेस्टुरेन्ट होइन। यसरी तपाईँले चाहिँ रेस्टुरेन्टहरू पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै गरेर अरू पनि होइन। यो चाहिँ रेस्टुरेन्ट भयो। सो 2.2 किलोमिटरको डिस्टेन्समा चाहिँ तपाईँको होटल द यार्सा बुटोल भन्ने होटल छ तपाईँको, जुनको चाहिँ प्राइस पनि तपाईँको देखाएको हुन्छ कुनै कुनैमा चाहिँ होइन। नेपाली रुपिज 1047 भनेर जस्तो प्राइस दिएको छ होइन। तपाईँले चाहिँ होइन वाइफाई फ्री वाइफाई भनेर चाहिँ छ। अनि चेक एभाइलिटीमा गएर तपाईँले अनलाइन बुकिङहरू यताउति पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर जस्ट 550 मिटरमा चाहिँ होटल एभिन्यू छ होइन। त्यस्तै गरेर होइन जति पनि यसरी तपाईँले तपाईँले अब के सर्च गर्ने होइन, के चाहियो होटल्स रेस्टुरेन्ट्स होइन, कुनै पनि अफिसहरू कुनै त्यो सबै जुन चाहिँ गुगल म्यापमा छ त्यो चाहिँ सबै तपाईँले यसरी यहाँ सर्च गर्न सक्नुहुन्छ। र तपाईँलाई चाहिँ डिस्टेन्स चाहियो, डिस्टेन्स चेक गर्न मन लाग्यो होइन। कहीँ अब म अहिले यहाँ रिसेन्ट डिस्टेन्सबाट अब कति टाढा छ फर इक्जाम्पल चाहिँ अब मलाई मणिग्राम जानु छ होइन। मणिग्राम जानलाई कति टाढा छ भनेर चाहिँ हेर्न मन लाग्यो भने चाहिँ यहीँ मणिग्राम भनेर यसरी सर्च गर्नुहोस् होइन। तिलोत्तमा भनेर देखाउँछ होइन। त्यसपछि चाहिँ यो मणिग्राम हो। सो मेरो यहाँदेखि मेरो डिस्टेन्स चाहिँ यहाँ गोलो जुन यो हल्का यस्तो यो भइरहेको छ यहाँबाट होइन, यो यसरी अलिकति ब्लिङ्किङ जस्तो भइरहेको छ होइन। यो यहाँबाट चाहिँ मणिग्रामको डिस्टेन्स यति छ भनेर चाहिँ यसरी देखाइरहेको छ होइन। एक्ज्याक्टली कति किलोमिटर भनेर देखाएन होइन। यसको लागि चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ यसलाई कट गरिदिनुहोस् होइन, यसलाई कट गर्नुहोस्। त्यसपछि चाहिँ होममा जानुहोस् होइन। त्यसपछि होममा गएपछि यो लोकेसन्स अनि त्यसपछि यहाँ गएर मणिग्राम टाइप गरेपछि अब तपाईँलाई यहाँ देखाउँछ कारमा तपाईँको 19 मिनट भनेर देखाएको छ होइन। हिँडेर जानु भयो भने 2 घन्टा लाग्छ भनेछ। र तपाईँको टोटल डिस्टेन्स चाहिँ 11 किलोमिटर छ भनेर सबै देखाएको छ होइन। र वरिपरिको के छ भन्ने सबै कुरा पनि देखाउँछ होइन। नयाँ ठाउँमा हुन्छ भने चाहिँ होइन यसरी यो तरिकाले चाहिँ गुगल म्यापले चाहिँ एकदमै हेल्प गर्छ होइन। कुनै ठाउँहरू पत्ता लगाउनलाई, कहीँ जानलाई, त्यसको डिस्टेन्सहरू पत्ता लगाउनलाई होइन एकदम हेल्प गर्छ। सो थ्याङ्क्स फर वाचिङ दिस भिडियो। I hope this is going to be helpful for you and see you guys on my next video. Till then, take care and goodbye.